श्रेता इन्टरटेनमेन्ट जे देखिन्छ त्यही देखाउँछौ। नेपाली चलचित्र रङ्गेली ग्याङ स्टार निर्माण घोषणादेखि नै नामको कारण चर्चामा रहेको चलचित्र हो। मोरङ जिल्लाको रङ्गेली भन्ने ठाउँमा सुटिङ गरिएको यस चलचित्रको नाम स्थानीय निकायबाट परिमार्जन गर्न अनुरोध गरेपछि नाम परिवर्तन गरी रङ्गेली राखिएको छ। तर चलचित्रको स्क्रिप्टमा भने परिमार्जन गरिएको छैन। भदौको अन्तिम साताबाट छायाङ्कनमा जाने भनेको यस चलचित्र निकै लामो समयको अन्तरालपछि हालै छायाङ्कन समापन भएको छ। पूर्ण रूपमा तराईको कथा बोकेको यस चलचित्रमा दयाहाङ राई, निरुराम मगर, अर्पण थापा, प्रवीण खतिवडा लगायतको कलाकारहरूको प्रमुख भूमिका रहेको छ। यस चलचित्रको सार्वजनिक गरिएको पोस्टरहरू हेर्दा दयाहाङ राईलाई विजय नाम गरेको ग्याङ स्टार क्यारेक्टरको रूपमा, अर्पण थापालाई भगवान दादा नाम गरेको खलपात्रको रूपमा देखाउन खोजिएको छ। त्यसै गरी जुनकिरी नाम गरेको तराईको चेलीको अवतारमा मिरुना मगरलाई र कलाकार प्रवीण खतिवडालाई रङ्गेली भन्ने ठाउँको खुङ्खार पुलिसको भूमिकामा देखाउन खोजिएको देखिन्छ। रङ्गेली चलचित्रका पोस्टरहरू सामाजिक सञ्जालमा सार्वजनिक भएसँगै चर्चा पनि बटुल्दैछ। सुशान्त गौतम र हर्कुलस बस्नेतको सङ्गीत रहेको यस चलचित्रको ब्याकग्राउन्ड स्कोर सुशान्त गौतम र रिकेश गुरुङले गरेका छन्। सुसन प्रजापतिको छायाङ्कन रहेको यस चलचित्रलाई निमेश श्रेष्ठले सम्पादन गरेका छन्। जितेन्द्र खटिओडा र अनुप जङ थापा कार्यकारी निर्माता र युवक कार्की र शिव थपलिया सह निर्माता रहेको यस चलचित्रमा संसार चौलागाई र रमेश भट्टराई प्रमुख निर्माता रहेका छन्। अर्जुन सुवेदीको लेखन एवं निर्देशनमा बनेको चलचित्र रङ्गेली आगामी फागुन 25 गते महाशिवरात्रीको दिन नेपाल लगायत अमेरिका, अस्ट्रेलिया, जापान, कोरिया, हङकङ लगायतका देशहरूमा एकसाथ रिलिज गरिँदैछ। चलचित्रलाई त्रेता इन्टरटेनमेन्ट परिवारको तर्फबाट सफलताको अग्रिम शुभकामना व्यक्त गर्दछौँ। जय नेपाली चलचित्र, जय दर्शक। त्रेता इन्टरटेनमेन्ट जे देखिन्छ त्यही देखाउँछौँ।